मदङ्ग पर्दै थिएँ मानिसहरू नाचेको देखेर, हाँसेको देखेर, बाँचेको देखेर। फेरि कसैले साउती मार्यो, जीवन एक अभिनय हो, झसङ्ग भएँ। रङ्गमञ्चमा यो बाहेक अर्को काम पनि त छैन। आफैलाई सम्झेर खिन्न पनि लाग्यो। मैले जानिन कि जस्तो भयो, तर मन बुझाएँ। ती जान्नेहरू पनि एक दिन नजान्ने नै थिए। जिन्दगीले हुर्याउँदा हुर्याउँदै कोल्टे फेर्नसम्म सिकेका थिए। त्यस्तो बुझ्ने हुनलाई पनि समयले नै मिल्काउनु पर्दो रहेछ। तर समयको पनि के कुरा गर्नु, समयले कसैलाई समयमै मिल्काउने भए पो। भइगयो भनी छोडिदिउँ भने फेरि भोलि घस्रिन डर लाग्छ। आजै भागौँ पनि आक्षेपको त्रास लाग्छ। सायद जानिन कि कसो मैले समयलाई चिन्न। सायद जानिन कि कसो मैले जीवन जिउन।